नमस्कार सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको यो भिडियो चाहिँ बेसिकली मनी एन्ड एक्सचेन्जसँग रिलेटेड भएर हामी भिडियो बनाउँदैछौँ। मनी एन्ड एक्सचेन्ज भन्ने बिजनेस म्याथमा सोधिरहने प्रब्लम हो। अब यसको डिस्कसन गर्नुभन्दा अगाडि यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छोड्नु होला। साथसाथै नजिकैको बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि अर्कोचोटि अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईमा आज आइपुगोस्। र यो भिडियोले तपाईहरुलाई हेल्प गर्नेछ भनेर मैले यो भिडियो बनाउँदैछु। यसमा चाहिँ हामीले पास्ट इयरमा सोधेका इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गर्दै छौं, जसले चाहिँ तपाईहरुको बोर्ड एक्जाममा मार्क बढाउनको लागि हेल्प गर्नेछ। अब सुरु गरौँ। फर्स्टमा मैले क्वेशन लिएको छु 2072 को सेट सी वाला क्वेशन लिएको छु। 2072 को सेट सी भन्ने क्वेशन लिएको छु। यो क्वेशनले के भनेछ भन्दाखेरि इफ 2 kg mangoes are worth 4 kg of oranges, 9 kg oranges are worth 4 kg of apples and 6.25 kg of apples worth 3 kg of grapes, how many kg of mango worth 7 kg of grapes? यसरी लिंक दिएको छ हामीलाई, एउटा चेन दिएको छ। जस्तै हामीले माला हेर्यौं भने, हाम्रो सिक्री हेर्यौं भने, एउटा चेन हेर्यौं भने जहाँबाट स्टार्ट भएको छ त्यसको लक गरेर एन्ड गर्ने पोइन्ट पनि त्यहीँनिर हुन्छ। त्यसले गर्दाखेरि एउटा चेन कम्प्लिट हुन्छ। त्यही भएर चेन रुलमा केमा भन्दाखेरि चेन रुलमा हामीले के गर्छौं त भन्दा जहाँबाट स्टार्ट गर्छौं त्यही लगेर एन्ड गर्छौं। जस्तै हामीले यहाँ के गरेका थियौं भन्दाखेरि म्याङ्गोबाट स्टार्ट गरेका थियौं। 2 kg म्याङ्गो भनेर लेखेका छौं। 2 kg म्याङ्गोबाट स्टार्ट गरेर हामीले म्याङ्गोमै लगेर के गर्दैका छौं, एन्ड गर्दैका छौं। जसले गर्दाखेरि के भयो हाम्रो भन्दाखेरि एउटा चेन कम्प्लिट भयो, म्याङ्गोको चेन कम्प्लिट भयो। जस्तै के दिएको थियो क्वेशनले 2 kg म्याङ्गो इज इक्वल्स टु 4 kg अरेन्जेस। अरेन्ज आयो यहाँ। अब अरेन्जै आउँछ यतापट्टि। 9 kg orange is equals to 4 kg apple. अब एप्पलै आउँछ। 6.25 kg of apples is equals to 3 kg of grapes भनेर आयो। र 7 kg grapes is equals to x kg mango भनेर आयो। एउटा चेन कम्प्लिट भयो। अब म्याङ्गोबाट स्टार्ट भएर म्याङ्गोमै गएर एन्ड भयो। एउटा चेन कम्प्लिट भयो। अब युजिङ चेन रुल के हुन्छ त भन्दा लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड हुने गर्दछ। 2 * 9 * 6.25 * 7 इज इक्वल्स टु के हुन्छ भन्दाखेरि 4 * 4 * 3 * x। यो राइट ह्यान्ड साइडपट्टिको गर्दाखेरि x को भ्यालु कति आयो त भन्दाखेरि 16.41 आयो। यति गर्यो भने सोलुसन कम्प्लिट हुन्छ। भनेपछि 7 kg ग्रेप्स बराबर कति हुँदो रहेछ त 16.41 kg अफ म्याङ्गोज हुँदो रहेछ। बुझ्यो होला। अब हामी अर्को क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशन चाहिँ मैले 2075 मा सोधेको क्वेशन सेट ए वाला क्वेशन लिएको छु। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो फरेन एक्सचेन्जसँग रिलेटेड क्वेशन छ। मनी एन्ड एक्सचेन्ज भन्ने च्याप्टर पनि यहीसँग डिल भएको च्याप्टर हो। यसले प्र्याक्टिकल लाइफमा के हेल्प गर्छ त भन्दाखेरि एक्सचेन्ज रेटहरु डिटरमाइन गर्न हेल्प गर्दछ। हाम्रो नेपालको करेन्सी विदेशीसँग कति हुन्छ, डलरसँग कति, युरोसँग कति, स्विससँग कति, लेब्रासँग कति, पाउन्डसँग कति भन्ने कुरा हामीलाई मनी एन्ड एक्सचेन्जबाट यो क्वेशनहरुले सिकाउँछ। जस्तै के छ त भन्दा 90 डलर इज इक्वल्स टु 75 युरो अनि 60 युरो इज इक्वल्स टु के छ त भन्दाखेरि 89.10 स्विस फ्र्याङ्क छ। 89.10 स्विस फ्र्याङ्क छ अनि 56 स्विस फ्र्याङ्क्स इज इक्वल्स टु 25 पाउन्ड भन्छ। यो लन्डनको करेन्सी हो। यसलाई पाउन्ड भनिन्छ। एन्ड 1 पाउन्ड इज इक्वल्स टु नेपाली रुपीज कति रहेछ 134.40 रहेछ। भने हाउ मेनी रुपी आर इक्विभ्यालेन्ट टु 500 डलर भनेर क्वेशनले सोध्यो। हाउ मेनी रुपी भनेछ। अब रुपीज x इज इक्वल्स टु 500 डलर भनेर के गरियो हामीले भन्दाखेरि लेट गरियो। 500 डलर बराबर x रुपीज हुन्छ भनेर लेट गरियो। अब हामीले स्टार्ट गर्दा रुपीजबाट स्टार्ट गर्यौं भने रुपीजमा एन्ड हुनु पर्यो। डलरबाट स्टार्ट गर्यौं भने डलरमा, युरोबाट स्टार्ट गर्यौं भने युरोमा, स्विसबाट स्टार्ट गर्यौं भने स्विसमा एन्ड हुनु पर्यो।
एउटा चेन कम्प्लिट गराउनु पर्यो। जस्तै मैले यहाँ के गरेको छु भन्दाखेरि डलरबाट स्टार्ट गरेको छु। $90 भनेको 75 युरो थियो, हामीलाई यहाँ क्वेसनले दिएको थियो। अब 75 युरो आयो। अब युरोबाट स्टार्ट गर्छ, युरो नै आउनुपर्छ यतापट्टि नि। 60 युरो जुन चाहिँ यहाँ दिएको थियो क्वेसनले, 60 युरो भनेर यहाँ दिएको थियो। 60 युरो इज इक्वल्स टु 89 स्विस फ्र्याङ्क भनेर दिएको छ। हामी 89 स्विस फ्र्याङ्क भनेर यहाँ लेख्छौँ, 89 स्विस फ्र्याङ्क भनेर। त्यसपछि स्विस फ्र्याङ्कै आउनु पर्यो फेरि। हाम्रो यो 89 स्विस फ्र्याङ्क थियो। अब यहाँ 56 स्विस फ्र्याङ्क छ। 56 स्विस फ्र्याङ्क बराबर 25 पाउन्ड स्टर्लिङ। अब पाउन्ड स्टर्लिङै आउनु पर्यो फेरि। 1 पाउन्ड स्टर्लिङ इज इक्वल्स टु 134.40। त्यसपछि हामीले लेट गरेको जुन एक्स थियो इज इक्वल्स टु $500, जुन हामीले यहाँ माथि लेट गरेका थियौँ। जुन चाहिँ कहाँ लेट गरेका थियौँ भन्दाखेरि हामीले यहाँ एक्स इज इक्वल्स टु $500 भनेर लेट गरेका थियौँ, त्यसलाई राख्यौँ। अब यहाँ हेर्ने हो भने डलरबाटै स्टार्ट भएर के भएको छ, डलरमै गएर इन्ड भएको छ, एउटा चेन कम्प्लिट भयो। त्यही भएर चेन रुल लगाउने। अब लेफ्ट ह्यान्ड साइड इज इक्वल्स टु राइट ह्यान्ड साइड। 90 × 60 × 56 × 1 × x इज इक्वल्स टु 75 × 89.10 × 25 × 134.40 × 500 गर्दाखेरि x को भ्यालु कति आयो त भन्दाखेरि x इज इक्वल्स टु 37,125 आयो। x को भ्यालु कति आयो त भन्दाखेरि 37,125 आयो, 125 आयो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ भन्दाखेरि, अर्को क्वेसन के छ त भन्दाखेरि यो अ मर्चेन्ट इन नेपाल बाइज गुड इन लन्डन। मर्चेन्ट भनेको एउटा बिजनेसम्यान जस्तै हो, बिजनेसम्यान नै हो। नेपालले चाहिँ लन्डनबाट गुड्स किनेछ, भ्यालु कतिको भन्दाखेरि 1000 पाउन्डको। यो भनेको पाउन्ड हो, यो पाउन्ड हो। लन्डन गएर 1000 पाउन्ड बराबरको सामान किनेछ। फाइन्ड द भ्यालु अफ गुड्स इन एनसी। अब उसले आएर त नेपालमा बेच्ने होला, नेपालमा कति पर्यो भनेर उसलाई थाहा पाउनु पर्यो। त्यसले गर्दाखेरि फाइन्ड द भ्यालु अफ गुड्स इन एनसी भनेर भन्यो। नेप्लिज करेन्सी हो एनसी भनेको। वेन एक्सचेन्ज रेट बिट्विन इन्डिया र नेपालको एक्सचेन्ज रेट कति छ त भन्दाखेरि नेपालको 1.60 पैसा भनेको रुपिस भनेको इन्डियाको 1 रुपियाँ अरे। र लन्डन र इन्डियाको के छ भन्दाखेरि 100 पाउन्ड भनेको कति छ त भन्दा 14,800 रुपियाँ आइसी छ अरे, 14,800 आइसी। हामीलाई त भ्यालु अफ गुड्स इन एनसी चाहिएको थियो, त्यही भएर उसले किनेको $1000 पाउन्डको। त्यही भएर हामीले के लेट गऱ्यौँ भन्दाखेरि रुपिज एक्स इज इक्वल्स टु $1000 भनेर हामीले के गऱ्यौँ त भन्दा लेट गऱ्यौँ। रुपिज एक्स इज इक्वल्स टु $1000 भनेर हामीले लेट गऱ्यौँ, लेट गऱ्यौँ। अब हामीले स्टार्ट गर्दा एनसीबाट स्टार्ट गऱ्यौँ भने एनसीमा इन्ड, आइसीबाट आइसीमा अथवा पाउन्डबाट पाउन्डमा। मैले यहाँ एनसीबाट स्टार्ट गरेको छु। हामीलाई के दिएको थियो त भन्दाखेरि 1.6 एनसी बराबर 1 आइसी दिएको थियो। त्यही लेखेँ मैले यहाँ 1.6 एनसी बराबर 1 आइसी। अब आइसीबाटै आउनु पर्यो। आइसी कति छ त भन्दा 14,800 आइसी बराबर के छ त भन्दाखेरि 100 पाउन्ड थियो, 100 पाउन्ड। त्यही भएर मैले 14,800 इज इक्वल्स टु 100 पाउन्ड लेख्थेँ। त्यसपछि के छ भन्दाखेरि पाउन्डमै कुरा गर्नु पर्यो भने उसले किनेको सामान 1000 पाउन्डको, 1000 पाउन्ड बराबर हामीले एक्स भनेर लेट गरेका थियौँ। त्यसलाई के गरिदिउँ इज इक्वल्स टु एक्स गरिदिएर एउटा चेन कम्प्लिट भयो। अब हेर्ने हो भने यहाँ के भएको थियो भन्दाखेरि यहाँ आइसीबाट एनसीबाट स्टार्ट भएर एनसीमै गएर इन्ड भएको छ, एउटा चेन कम्प्लिट भयो। त्यही भएर 1.6 × 14,800 × 1000 इज इक्वल्स टु 1 × 100 × एक्स भयो। यसले गर्दाखेरि एक्सको भ्यालु कति आयो त भन्दाखेरि एक्सको भ्यालु कति आयो भन्दाखेरि 2,36,800 रुपियाँ आएछ। जस्तै उसले 1000 पाउन्डको सामान किनेको थियो, त्यो 1000 पाउन्ड भनेको कति रहेछ त भन्दाखेरि 2,36,800 बराबरको रहेछ। उसले सामान किनेको 2,36,800 बराबरको रहेछ।
अब हामी अर्को क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि 2070 को सप्लिमेन्ट्री क्वेसन छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसन यसमा मात्र होइन, पछि जिम्याट जिआरई गरेर विदेश जाने हो भन्दा पनि यो क्वेसन सोधिरहेको पाइन्छ। किनकि यसमा के छ भन्दा इन्टरनेसनल मार्केटमा ट्रेड हुने कुराहरू छ। जस्तै गोल्ड भनेको त इन्टरनेसनल मार्केटमा ट्रेड हुने कुरा हो। आइदर त्यो नेपालमा होस्, आइदर त्यो इन्डियामा होस्, आइदर त्यो इङ्ल्यान्डमा होस्, आइदर त्यो जर्मनीमा होस्। सुन भनेको प्योरेस्ट फर्म अफ एलिमेन्ट भनेर भनिन्छ। ल हेर्दै जाउँ क्वेसन के छ। डिटरमाइन द एक्सचेन्ज रेट बिट्विन इङ्ल्यान्ड एन्ड जर्मनी एजुमिङ द्याट 1 पाउन्ड इज इक्वल्स टु के छ भन्दाखेरि 123.27 ग्रेन्स अफ गोल्ड छ अरे। के छ भन्दाखेरि 1 पाउन्ड भनेको 123.27 ग्रेन्स अफ गोल्ड हो अरे। यो पाउन्ड, यो ग्रेन्स अफ गोल्ड हाम्रो इङ्ल्यान्डको दिएको, किनकि 1 पाउन्ड भन्ने कहाँको आउँछ, पाउन्ड भनेको कहाँको करेन्सी हो, इङ्ल्यान्डको करेन्सी हो अफ गोल्ड। गोल्डमा चाहिँ के छ अरे भन्दा 11/12 चाहिँ फाइन छ अरे। 11/12 चाहिँ के छ, फाइन छ। अब यो 11/12 फाइन भनेको के हो भन्दाखेरि हियर 11/12 फाइन मिन्स आउट अफ 12 पार्ट्स। हाम्रो यो 12 पार्ट्स मध्येमा के हो त भन्दाखेरि आउट अफ 12 पार्ट्स 11 पार्ट्स आर प्योर गोल्ड। हामीले 22 क्यारेट 24 क्यारेट भन्ने सुनिन्छ। यो 12 मध्ये 11वटा पार्ट चाहिँ प्योर हो अरे। एन्ड के भनेको छ क्वेसनले फर्दर 10 मार्क्स भनेको जर्मनीको हो। 10 मार्क्स इज इक्वल्स टु 61.4 ग्रेन्स अफ गोल्ड रे। 10 मार्क्स भनेको 61.4 ग्रेन्स अफ गोल्ड हो। यसमा जर्मनमा चाहिँ के छ अरे भन्दाखेरि 9/10 फाइन छ। यो भन्न खोजेको 9/10 फाइन मिन्स आउट अफ 10 पार्ट्स 9 पार्ट्स आर प्योर गोल्ड हो। हामीलाई त एक्सचेन्ज रेट बिट्विन इङ्ल्यान्ड एन्ड जर्मनी सोधेको थियो क्वेसनले। डिटरमाइन द एक्सचेन्ज रेट बिट्विन के सोधेको छ हामीलाई भन्दाखेरि जर्मन एन्ड इङ्ल्यान्डको। त्यही भएर मैले के गर्थेँ, इङ्ल्यान्डको करेन्सी 1 पाउन्ड 1 दिएको छ हामीलाई, अथवा हामीले जर्मनलाई लिएर गरेको भए पनि हुन्थ्यो। मैले यहाँ एक्स मार्क्स इज इक्वल्स टु 1 पाउन्ड भनेर लेट गरिदिएँ। एक्स मार्क्स इज इक्वल्स टु 1 पाउन्ड। अब मार्क्सबाट स्टार्ट भएको छ भने मार्क्समै गरेर इन गर्ने हो। हामीले एक्सचेन्ज रेट डिटरमाइन गर्न खोजिरहेका छौँ। अब 1 पाउन्डको रिलेसन कहाँ दिएको छ, 1 पाउन्डको रिलेसन हामीलाई कहाँ दिएको थियो त भन्दाखेरि यहाँ दिएको थियो। 1 पाउन्ड भनेको 123.27 ग्रेन्स हो भनेर यहाँ दिएको थियो। त्यही गर्दैमा हामीले यहाँ 1 पाउन्ड भनेको के हो त भन्दाखेरि 1 पाउन्ड भनेको 123 ग्रेन्स अफ इङ्ग्लिस गोल्ड हो। इङ्ग्लिस गोल्ड हो। अब इङ्ग्लिसै आउनु पर्यो। इङ्ग्लिसमा के थियो भन्दाखेरि 11/12 फाइन्स भनेको त 11वटा चाहिँ प्योर गोल्ड, 12वटा टोटल भन्ने जस्तै हुन्थ्यो। त्यही भएर हामीले के लेख्यौँ त यहाँ भन्दा 12 ग्रेन्स अफ इङ्ग्लिस गोल्ड भनेर लेख्यौँ। यो 12 ग्रेन्स अफ इङ्ग्लिस गोल्डमा कतिवटा चाहिँ फाइन छ त भन्दाखेरि 11वटा फाइन छ। अब फाइन गोल्ड खोज्नु पर्यो अथवा प्योर गोल्ड खोज्नु पर्यो। जर्मनमा पनि के थियो भन्दा 9वटा गोल्ड चाहिँ के थियो भन्दा प्योर थियो। त्यही भएर 9 ग्रेन्स अफ प्योर गोल्ड इज इक्वल्स टु 9 ग्रेन्स अफ प्योर गोल्ड इज इक्वल्स टु टोटल कति हो त यो 10 ग्रेन्स अफ जर्मन गोल्ड। 10 ग्रेन्स अफ जर्मन गोल्ड। अब फेरि गोल्डै चाहियो। यहाँ के दिएको थियो भन्दा 61.4 ग्रेन्स भनेर दिएको थियो जर्मनको गोल्ड। 61.4 ग्रेन्स अफ जर्मन गोल्ड इज इक्वल्स टु के दिएको छ भन्दाखेरि 10 मार्क्स दिएको थियो। इज इक्वल्स टु के दिएको थियो 10 मार्क्स दिएको थियो। अब के गर्यौँ हामीले भन्दाखेरि यहाँ मार्क्सबाट स्टार्ट गरेका थियौँ। मार्क्समै गएर के गर्यौँ हामीले इन गर्यौँ। एउटा चेन कम्प्लिट भयो। युजिङ चेन रुल x इन्टु 1 इन्टु 12 इन्टु यो इज इक्वल्स टु राइट ह्यान्ड साइड हुन्थ्यो। एक्सको भ्यालु यसरी कसरी कति आयो त भन्दाखेरि 20.45 मार्क्स आयो। 20.45 मार्क्स आयो। यति गर्यो भने यसको पनि सोल्युसन कम्प्लिट हुन्छ। अब यो के देखिन्छ त भन्दाखेरि के देखियो त भन्दाखेरि जर्मन र इङ्ल्यान्डको करेन्सी कसरी रहेछ त भन्दा 20.45 मार्क्स बराबर कति हुँदो रहेछ 1 पाउन्ड हुँदो रहेछ भन्ने बुझिन्छ। अब हामी अर्को क्वेसन गर्छौँ। सायद यो लास्ट क्वेसन हो। 2070 मा सेट डीमा सोधेको क्वेसन हो। यो क्वेसन पनि इम्पोर्टेन्ट छ।
अ मर्चेन्ट एट काठमाडौँ इम्पोर्ट्स गुड वर्थ अफ 15,200। 15,200 बराबरको उसले फ्रान्समा गएर सामान किनेको रहेछ। अब उसले सामान इम्पोर्ट गरेको छ, काठमाडौँ बसेर उसले अब पैसा पठाइदिनुपर्छ। द रेट अफ रेमिटिङ द अमाउन्ट थ्रु टिटी भनेको टेलिग्राफिक ट्रान्सफर, टिटीबाट पठायो भने उसलाई 1 फ्र्याङ्क बराबर 35.50 लाग्छ। वाइल 0.25 फ्र्याङ्क फर ₹10 इफ रेमिटेड थ्रु स्लाइड ड्राफ्ट। यदि उसले के गर्यो भन्दाखेरि स्लाइड ड्राफ्टबाट पठायो भने चाहिँ उसलाई कति लाग्छ भन्दाखेरि उसलाई चाहिँ 0.29 फ्र्याङ्क फर ₹10 लाग्छ। अब हामीले फर्स्ट कन्डिसन हेर्ने रेमिटेन्स थ्रु टिटी भनेर। रेमिटेन्स थ्रु टिटीमा के छ भन्दाखेरि हामीले पठाउने त 15,200 नै हो। 15,200 पठाउनु छ। लेट ₹X इज टु 15,200 भनेर हामी लेट गर्छौँ। अब फ्र्याङ्कबाट इन्ड भएछ, फ्र्याङ्कै चाहियो। हामीलाई के थाहा छ भन्दा ₹35.50 फ्र्याङ्क बराबर कति छ भन्दा ₹35.50 बराबर 1 फ्र्याङ्क छ। त्यही भएर 1 फ्र्याङ्क बराबर 35.50 लेखियो। एउटा चेन कम्प्लिट भयो, रुपिजबाट स्टार्ट भएर रुपिजमा गएर इन्ड भएको छ। अब एउटा चेन कम्प्लिट भयो, रुपिजबाट स्टार्ट भएर रुपिजमा इन्ड भयो। एक्स इज टु 15,200 इन्टु 35.5 डिभाइड बाई 1 गर्दाखेरि उसले के देखियो त भन्दाखेरि उसले यदि टिटीबाट पठाउने हो भने उसले 5 लाख के गर्नुपर्दो रहेछ, 5,39,600 रुपियाँ पठाइदिनु पर्ने रहेछ। अब होइन, टिटीबाट होइन, अब म स्लाइड ड्राफ्टबाट पठाउँछु भनेर उसले भन्यो भने स्लाइड ड्राफ्टबाट पठाएको भए त उसलाई 0.29 फ्र्याङ्क फर ₹10 लाग्थ्यो। 0.29 फ्र्याङ्क फर ₹10 लाग्थ्यो। अब स्लाइड ड्राफ्टबाट हेरौँ, रेमिटिङ थ्रु स्लाइड ड्राफ्ट हामीले पठाइदिने त त्यही 15,200 नै हो। 15,200 लाई एक्स रुपिज भनेर लेट गऱ्यौँ। हाम्रो रिलेसन एक्सचेन्ज रेट के थियो त भन्दा 0.29 फ्र्याङ्क फर ₹10। रुपिजबाट स्टार्ट भएर रुपिजमै गएर इन्ड भएको छ युजिङ चेन रुल। एक्स इज टु 15,200 इन्टु 10 डिभाइड बाई 0.29 गर्दा कति आयो त भन्दाखेरि 5,24,137.93। अब टिटीबाट पठाएको भए कति थियो भन्दाखेरि टिटीबाट पठाएको भए हामीलाई कति लाग्थ्यो भन्दाखेरि टिटीबाट पठाएको भए 5,39,600 लाग्थ्यो। अब हामीले स्लाइड ड्राफ्टबाट पठायौँ भने 5,24,000 मात्र लाग्दो रहेछ। अब कुन चिपर भयो त भन्दाखेरि यहाँ हेऱ्यौँ भने 5,39,600, यहाँ हेऱ्यौँ भने 5,24,137। कुन सस्तो छ त भन्दाखेरि ए स्लाइड ड्राफ्ट सस्तो छ हामीलाई, ए चिपर छ होइन त, स्लाइड ड्राफ्टै चिपर छ हो। स्लाइड ड्राफ्टै चिपर भएको कारणले हामी के लेख्छौँ त भन्दाखेरि एन्सर लेख्दाखेरि हेन्स के छ भन्दाखेरि हेन्स रेमिटेन्स थ्रु स्लाइड ड्राफ्ट इज चिपर। किनकि रेमिटेन्स थ्रु के छ चिपर भन्दाखेरि स्लाइड ड्राफ्ट चाहिँ हाम्रो लागि चिपर हुनेछ भनेर हामी लेख्छौँ। कतिले चिपर छ त भन्दाखेरि स्लाइड ड्राफ्ट चाहिँ चिपर छ, तर कतिले छ भनेर पनि निकालिदिनुपर्छ। यसकै डिफ्रेन्स अमाउन्ट त हो, यो माइनस यो गर्दाखेरि 15,462.07 रुपियाँले के रहेछ भन्दाखेरि स्लाइड ड्राफ्ट चाहिँ चिपर रहेछ। यदि गर्यो भने क्वेसन सोल्युसन कम्प्लिट हुन्छ। ओके, भिडियो हेरेर मलाई हेल्प गरिदिनु भयो, सायद बुझिन्छ होला। अब यस्तै अरू भिडियोको लेक्चर कुन च्याप्टरमा बनाइदिनुपर्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भयो भने म त्यसको लागि पनि भिडियो बनाइदिने कोसिस गर्दछु। आजको लागि यति नै गरौँ। भिडियो हेरेर मलाई साथ दिनुभएकोमा थ्याङ्क्स। Okay, see you soon in next video.